आज को दिवस हो लिनु के भन्न ट्राइपोड त त्यस्तो सानोले हुँदैन त ट्राइपोड ठुलो चाहिन्छ मोबाइलमा हुन्छ यो पनि हुन्छ तर स्ट्यान्ड त्यस्तो होइन ठुलो स्ट्यान्ड चाहिन्छ स्ट्यान्ड खोजेको ओके अनि के गर्नुला टिकटक यहाँ पनि तेन्जु योन्जुन हेलो नमस्ते घरभित्र खाना बनाउँदा नि कति कम हुन्छ त्यही त औ तेन्जु एन्जुन योन्जुन चाहिँ मेरो टिकटक गुरु हो तेन्जु योन्जुन भयो भने मात्रै घरमा बस्दा म टिकटक बनाउँछु त्यो कपिराइट हुँदो रहेछ त्यही भएर हामी गीत चाहिँ सुनाउनु सक्दैनौँ हामी केही टिकटक बनाउँछौँ अब हजुर सबैलाई आज चाहिँ मेरो टिकटक गुरु आज तेन्जु योन्जुन हामी पहिला चाहिँ टिकटक बनाउँछौँ अनि त्यसपछि हामी केही कुराकानी गर्छौँ के अब यो लकडाउनको बेलामा जसरी हुन्छ आफूलाई खुसी राख्ने घरभित्र बस्ने सक्दो होइन त्यही नै हो मलाई सिका त सजिलो घर नर्मल घर मुसुक हाँसेन हाँसेर हेर्यो मलाई हेर्यो मलाई हल्का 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 लजाएर लजाएर के छ गीत तेन्जु एन्जु चाहिँ मेरो छोरा हो र ऊ चाहिँ खास उसको काम भनेको चाहिँ कोरियोग्राफर हो हाम्रो एउटा सुपर हिट ऐश्वर्याको गीत तिमी रोएको पलमा चाहिँ उहाँले कोरियोग्राफी गरे हो र तेन्जु आफैमा पनि एकदम मल्टी ट्यालेन्टेड मान्छे हो होइन अनि ल म एउटा कुरा सोध्छु हामी पहिले कहाँ भेटेको थियौँ त्यतिखेर हामी मलेसियाको अवार्डमा थियौँ नेफ्टा अवार्ड नेफ्टा अवार्डमा है म त्यतिखेर मेरो चाहिँ इन्टर्न पनि थियो र काम पनि थियो त्यहाँ ए ओके त्यही बेला भेटेको थिएँ होइन एकदमै क्युट बडा गोविन्द राई सरले चिनाइदिनु भएको थियो त्यसपछि अनि हाम्रो चाहिँ नि एउटा चाहिँ नि सम्बन्ध हुँदै गयो पछि हामी यति धेरै क्लोज भयौँ होइन अहिले आएर चाहिँ उसले धेरै सल्लाह सुझाव मेरो कामहरूमा सहयोग गर्ने मेरो ड्रेसहरू ऊ चाहिँ नि त्यो के भन्छ त डिजाइनर त स्टाइलिस्ट हो अनि मेरो सबै ड्रेसहरूदेखि लिएर के लाउँदा राम्रो देखिन्छ कस्तोमा कस्तो कपाल बनाउनु पर्छ भनेर उसले सहयोग गर्ने गरेको छ अनि त्यति मात्र होइन उसले जस्तो अरूहरूसँग चाहे केही व्यापार यो मेरो आफ्नो कामको बारेमा डिलहरू गर्ने पनि सबै तेन्जुले नै गर्ने भएको छ हेर्दा मात्रै यङ हो होइन तर ऊ एकदम मल्टी ट्यालेन्टेड हो सो थ्याङ्क यू सो मच आई थिङ्क यो कुरा चाहिँ सायद यो फिल्डमा नआएको भए यहाँहरूसँग नभेटेको भए चाहिँ त्यो मभित्र भएको कुरा चाहिँ यसरी उजागर हुँदैन थियो होला र मैले आफूमा भएको ट्यालेन्टलाई सदुपयोग पनि गर्न पाउँदैन थियो होला सो आइ एम सो ग्ल्याड एन्ड प्रिभिलेज हजुरप्रति गोविन्द सरप्रति र इन्टायर टिम र इन्टायर फ्यामिलीसँग चाहिँ एकदमै खुसी र गौरव पनि छु कस्तो लाग्छ सिनेमा क्षेत्र कस्तो लाग्यो बच्चामा सधैँ टिभीमा हेर्ने त्यतिखेरको टिभीमा अब सानो टिभी हुन्थ्यो 14 इन्चको टिभीमा देखिने अनि त्यसपछि एकदम कौतूहल हुन्थ्यो कसरी चाहिँ गर्ने होला यहाँभित्र कति राम्रो देखिने होला हिरो हिरोइनहरू अनि कहाँभित्र छिरेर नाच्ने होला जस्तो लाग्थ्यो त्यतिखेर होइन सो पछि चाहिँ अब आफू पनि डान्समा इन्ट्रेस्टेड थिएँ फ्यामिलीमा मैले कुरा काटेँ फ्यामिलीमा कोही थियो यस्तो
फ्यामिलीमा कोही पनि थिएन. मेरो फार कजन हुनुहुन्थ्यो, मामाको छोरी, उहाँ चाहिँ भिडियोहरूमा मोडल गर्नुहुन्थ्यो. सो उहाँलाई देख्दाखेरि चाहिँ एकदमै त्यो अहो के कस्तो हुन्छ होला. अनि एउटा त्यतिखेर ब्ल्याक एन्ड व्हाइट पेपरमा उहाँको इन्टरभ्यू जस्तो आएको थियो, त्यति त्यो इन्टरभ्यू पनि मैले पढाएको थिएँ होइन. सो त्यो कस्तो चाहिँ हुने होला, के चाहिँ हुने होला यो फिल्डमा जाँदाखेरि त ऊ सबैले तारिफ गर्ने रहेछ, सबैले देख्ने रहेछ जस्तो हुन्थ्यो. तर यो भित्रको पछाडिपट्टिको क्यामेरा पछाडिको सङ्घर्ष मेहनत र दुःख त थाहा थिएन नि त. हामीले स्क्रिनमा हेर्दाखेरि रमाइलो नाच गान मात्र देखिन्थ्यो. सो त्यो मोहले तान्यो र आज यो क्षेत्रमा छु. अहिले चाहिँ हामी एउटै परिवार हौ होइन, मेरो छोरा हो. अब मम्मी उस तेन्जुको घर पनि गोदावरी नै हो, अलिकति माथि छ तेन्जुको. अनि अहिले चाहिँ अब केही विषयमा कुरा गरौँ न, हुन त तिम्रो भिडियो म खुब हेरिरहेको हुन्छु होइन, हटीसँग अनि अन्य अन्यसँग. अनि धेरै इन्ट्रेस्टिङ लाग्छ मलाई सिनेमाको विषयमै कुरा गरौँ होला. के के मनपर्छ, कस्तो कस्तो फ्यासन चेन्ज भएको मनपर्छ? मलाई चाहिँ फिल्म इन्डस्ट्रीमा नयाँ कुराहरू एडप्ट गर्ने चाहिँ एउटा सजिलो माध्यम जस्तो लाग्छ मलाई. जे कुराहरू पनि हामी इन्डस्ट्रीमा सायद अरू क्षेत्रमा चाहिँ त्यति साह्रो एडप्ट गर्दैनौँ होला नयाँ कुराहरूलाई, तर हाम्रो इन्डस्ट्री चाहिँ कस्तो छ भने सबै नयाँ कुराहरूलाई र नयाँ पनलाई चाहिँ हामी वेलकम गर्नको लागि चाहिँ एकदम सिपालु छौँ र गर्छौँ पनि त्यो कुराहरू चाहिँ. सायद सिनियर्स हाम्रो सगुरुहरूले हजुरहरूले हामीलाई माया दिएर ओपन आर्म्सले हामीलाई वेलकम नगरेको भए सायद हामी यो ठाउँमा आउने पनि थिएन होला. सो सिनेमा इन्डस्ट्री ओपन छ, रमाइलो छ, राम्रो छ र अहिले त करियर वाइज पनि सबैले चुज गर्ने एउटा पेसा भइसकेको छ सिनेमा इन्डस्ट्री. मेहनत जहाँ पनि गर्नुपर्छ, तपाईँ एउटा ब्याङ्कमा बसेर पनि मेहनत गर्नुपर्छ र यो इन्डस्ट्रीमा बसेर पनि डबल मेहनत गर्नुपर्छ. तपाईँले 2 घन्टा 2.5 घन्टाको चलचित्र हेरेर कुनै व्यक्तिलाई तपाईँले कमेन्ट गर्नुहुन्छ, तर त्यो पछाडि 2 वर्ष 2 महिना 2 साल लगाएर दुःख गरेको तपाईँले देख्नु हुँदैन. सो तर त्यसलाई पनि हामी अप्रिसिएट गर्छौँ, हाम्रो मेहनत इम्प्रुभ हुने मौका पाइन्छ. सो खुसी लाग्छ, आफ्नो काम देखाउने एउटा माध्यम पाएको छु, आफ्नो परिवार पाएको छु इन्डस्ट्रीमा. सो एकदमै खुसी लाग्छ मलाई. अनि मैले फेसन सेन्सको को चाहिँ हिरो अथवा एक्टर एक्ट्रेस कुन चाहिँ फेसन सेन्स एकदम राम्रो लाग्छ? ओके, अहिले त सबैजना एक सय एक हुनुहुन्छ, सबैजनाले आफ्नो ब्रान्डहरू इन्डोर्स गरिरहनु भएको छ ड्रेसहरूको होइन. सो त्यसमध्ये पनि मलाई चाहिँ आकाश श्रेष्ठ चाहिँ अलिकति फेसनेबल हो, अलिकति गुड लुकिङ हो अनि अलिकति सोसलाइज हुन सक्ने आर्टिस्ट हो जस्तो लाग्छ मलाई आकाश श्रेष्ठ. पुरानोमा त मैले कमेन्ट गर्न मिल्दैन, उहाँहरू सबैजना लेजेन्ड हुनुहुन्छ, उहाँहरूले जे लगाउनु भयो त्यही नै फलो गर्दै हामी यो ठाउँसम्म आइपुगेका हौँ र अहिलेसम्म पनि मेन्टेन भएर अहिलेसम्म पनि अडप्ट हुन सक्नुभएको जस्तो लाग्ने मलाई हिरोमा चाहिँ रमेश सुब्रेती जस्तो लाग्छ. सो उहाँले चाहिँ पहिलादेखिको अहिलेसम्मको सबै जेनेरेसनसँग मोल्ड अप हुन सक्ने र आफूले आफूलाई हेल्दी र स्टाइलिस राख्न सक्नु भएको जस्तो लाग्छ. अनि महिलाहरूमा चाहिँ अहिलेको कुरा गर्दाखेरि चाहिँ अहिलेको त सबैको राम्रो छ, बिकज सबैजनाले अहिले त स्टाइलिस हायर गर्नुभएको छ. अहिले सजिलो चाहिँ के छ भने, पहिला हाम्रो बेलामा चाहिँ हामी मिलाएर लाउँथ्यौँ, नमुना टेलर थियो पहिला सन्तानको बेलामा होइन, त्यसपछि अनि विभिन्न बुटिक भन्दा चाहिँ 1-2 मात्रै हातमा गर्ने थियो. अहिले चाहिँ सबैजनाको नै स्टाइलिस हुन्छ, सबैजनाको नै होइन राम्रो नराम्रो भन्दा पनि सबैजना राम्रो हुनुहुन्छ र त्यो राम्रो मध्येमा पनि को राम्रो भन्ने मात्रै हो. सो अफकोर्स म हसँग काम गर्छु, डेफिनेटली आई अडोर यु, आई लभ यु. सो यो सबैजनाले भन्ने एन्सर नै हो जस्तो लाग्छ मलाई चाहिँ. सो त्यसमा चाहिँ कसैले चित्त दुखाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ. अनि यो कुरा मैले गर्न लागेको थिएँ किनभने एलजिबिटीआई भनेर हामी कोहीजना ल्याउन अगाडि आउन साथै हामी खालि सेक्सुअलिटीको हिसाबले मात्रै उहाँहरूलाई हेर्ने र प्रश्नहरू गर्ने गर्छौँ होइन, तर त्यो त आम सबै मान्छेहरू जस्तै जस्तो हामी नर्मल अर्कै जस्तै नै सेक्सुअलिटी हो उहाँको पनि होइन, र त्यसलाई मात्रै केन्द्रमा राखेर कुराहरू हुन्न जस्तो लाग्छ मलाई किनभने उहाँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ है, यति धेरै कन्ट्रिब्युसन छ उहाँहरूको,
पहिला मलाई थाहा हुँदैन थियो क्या तेन्जु वास्तवमा यो हाम्रो सोसाइटीभित्र रहेछ पहिला पनि. सुरु सुरुमा मैले सुटिङ गर्दा के हो अचम्म यो फरक छ जस्तो चाहिँ महसुस हुन्थ्यो. त्यो बेलामा खुलेर कोही पनि आउनु हुन्थेन होइन. अनि अहिले चाहिँ मलाई थाहा भयो अनि अहिले चाहिँ म उहाँहरूको भावनालाई कदर गर्छु र त्यही भएर मेरो धेरै साथीहरू पनि हुनुहुन्छ होइन. यो विषयमा के भन्नु मन लाग्छ? सो यो विषय त एकदमै गम्भीर र गहिरो छ. जति कुरा गरे पनि बुझ्नलाई त्यति नै कठिन छ यो विषय चाहिँ. समाजले पनि समाज र सरकारले गभर्मेन्टले पनि बुझेर पनि बुझ्न नचाहेको विषयवस्तु जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ होइन. तर हामी त यहीँ छौँ, हामी त यहीँ छौँ, हामी कतै एलियनबाट झरेर आएको त होइन. रामायणदेखिको अगाडिदेखिको कुराहरूमा पनि यसमा जोडिन्छ. सो मलाई चाहिँ के लाग्छ भने कसैलाई पनि कुनै पनि व्यक्तिलाई चाहिँ एउटा उहाँको एउटा सेक्सुअलिटीबाट र उहाँको लैङ्गिक वर्गीकरणबाट चाहिँ डिभिजन गर्नु हुँदैन जस्तो लाग्छ. बिकज ममा भएको ट्यालेन्ट अरूमा नहुनसक्छ र अरूमा भएको ट्यालेन्ट ममा नहुनसक्छ. हामी यो सो बिजमा छौँ यसको कारण यो होइन कि हामी ओपन अप भएर नै गर्नुपर्छ भन्ने छैन. बिकज सो बिजमा छौँ र त हाम्रो कुराहरू बाहिर निस्किन्छ. त यदि हामी जस्तो एलजिबिटीआइक्यू कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने मान्छेहरू त फिल्म इन्डस्ट्रीमा मात्रै होइन डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको ठुलो ठुलो अहोदामा बस्नुभएकाहरू पनि हुनुहुन्छ होइन. सो उहाँहरूको बारेमा त कहिले पनि यो कुराहरू आएन. किन? बिकज उहाँहरू सो बिजमा हुनुहुन्न. उहाँहरू चाहिँ हाम्रो जस्तो ग्ल्यामर इन्डस्ट्रीमा हुनुहुन्न. ग्ल्यामर इन्डस्ट्रीमा त एभ्रिथिङ ओपन छ. हामी के खाइरहेछौँ, के लगाइरहेछौँ, कोसँग घुमिरहेछौँ, कसले कोसँग कुरा गर्यो, कसले कोसँग झगडा गर्यो, एभ्रिथिङ निस्किन्छ नि त. यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कति कोही मान्छेहरू चाहिँ स्टिल क्लोजेटमै हुनुहुन्छ, निस्किनु भएको छैन, ओपन अप हुनु भएको छैन होइन. सो यो ओपन अप हाम्रो कुराहरू बाहिर निस्किँदाखेरि चाहिँ उहाँहरूलाई डर लाग्ने सक्ने हुनसक्छ. आफ्नो प्राइभेसी नभएको कारणले पनि उहाँहरू ओपन अप हुन नसक्नु भएको होला. तर म ओपन अप भएँ, म जस्तै मेरा धेरै साथीहरू ओपन अप हुनु भएको छ इन्डस्ट्रीमा यो कारणले. किनकि इन्डस्ट्रीमा तपाईँ जेसुकै सेक्सुअलिटीको मान्छे होस् तर तपाईँको सेक्सुअलिटीको आधारमा जज गर्दैन कसैले पनि, तपाईँको मेहनतको आधारमा जज गर्छ होइन. त्यही भएर चाहिँ हामी सायद ग्ल्यामर इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा चाहिँ ओपन अप हुन सकेको हो जस्तो लाग्छ मलाई. अब अरू ठाउँमा पनि त धेरैजना हुनुहुन्छ. मलाई कस्तो मेरो यस्तो सङ्गत भएको बेलामा पनि कुनै कुनै कमेन्टहरू मेरोमा आउँछ कि त्यस्तो साथीहरूसँग फोटो राख्दा अनि मलाई कस्तो फिल हुन्छ, ओहो यो त कस्तो नराम्रो भनेर म हतपत्त त्यो कमेन्ट मेटाइदिइहाल्छु. सो मलाई चाहिँ के लाग्छ भने यस्तो कमेन्ट गर्ने व्यक्तिहरू चाहिँ अहिलेको यो 21st सेन्चुरीमा आएर त अलमोस्ट 80% भन्दा बढी लिट्रेसी रेट छ हाम्रो नेपालमा होइन. सबैजना घरमा दुईजना एकजना नपढेको हुने कोही पनि छ, सबैजना एजुकेटेड हुनुहुन्छ र सबैजनाले डिग्री हासिल गरेको हुनुहुन्छ. घरमा भित्तामा त कालो कोट र कालो टोपिलाको फोटो त सबैको घरमा हुन्छ, तर पनि किन एक्सेप्ट गर्न नसक्नु भएको यो कुरा होइन. मलाई चाहिँ के लाग्छ भने कि त उहाँहरूले साँच्चीकै पढ्नु भएको छैन र बुझ्नु भएको छैन. किताबी मात्रै भएर हुँदैन कि, ज्ञान भनेको अन्तरात्मादेखि आउनुपर्छ जस्तो लाग्छ मलाई. सबैको भावना त्यही हो, सबैको आँसु त्यस्तै हो, सबैको खुसी त्यस्तै हो भनेर महसुस चाहिँ हामीले गर्नुपर्छ. सो तपाईँलाई काट्दा पनि रातो लगाउँछु र मलाई काट्दा पनि डेफिनेटली रातो तपाईँ रुदाखेरि पनि त्यही आवाज आउँछ. यो डिस्क्रिमिनेसन पनि कति पीडित देख्छु कि, म भन्न नसकेर परिवारले नै एक्सेप्ट नगरेको जस्तो. अनि फेरि यो धेरै साथीहरूको पीडा देखेको छु क्या मैले. हो, सो अहिले त्यो त्यो पीडाको कुरालाई मैले जोड्न चाहेँ. सो अहिले हामी अझै पनि ओपन अप भएर अगाडि बढ्न नसक्नुको कारण चाहिँ यो पनि हुनसक्छ. बिकज बिइङ अ एलजिबिटीआइक्यू कम्युनिटीको मान्छे फ्युचरमा भविष्यमा एक्लै हुनुपर्छ र साथ हुँदैन कसैको पनि भन्ने यो खालको कुराले गर्दाखेरि पनि उहाँहरू चाहिँ आफूले आफूलाई दबाएर होइन म फ्यामिलीले जे भन्छ त्यही गर्छु भनेर केटीसँग विवाह गरेर र आफ्नो त्यो अस्तित्वलाई लुकाएर बस्नु भएको जस्तो पनि मलाई कति केसेसहरू थाहा छ होइन. सो एउटा सिक्योर छैन एलजिबिटीआई भइसकेपछि. एउटा त फर्स्ट अफ अल त फ्यामिलीबाट नै तपाईँलाई घृणा हुन्छ, त्यसपछि सोसाइटीसँग तपाईँ कसरी एडजस्ट गर्न सक्नुहुन्छ र सोसाइटीसँग पनि एक्सेप्ट भइसकेपछि तपाईँले काम गर्ने ठाउँमा तपाईँलाई डिस्क्रिमिनेसन हुन सक्ने हुन्छ. सो त्यो एउटा एउटा एलजिबिटीआई त हामीले एउटा बनाइसकेका छौँ, एउटा एलजिबिटीआई कम्युनिटी छ भन्ने भइसकेका छ. तर त्यसलाई नै अगाडि बढाउनको लागि र सिक्योर बनाउनको लागि चाहिँ
अझैसम्म पनि केही पाइलाहरू चाहिँ चल्न सकिरहेको छ. तपाईँले कुरा हो, यो वास्तवमा सार भन्ने कुरा हो. एउटा मेरो थुप्रै साथीहरू हुनुहुन्छ, एउटा एज पछाडि चाहिँ के हुँदो रहेछ भने उहाँहरूको परिवार हुँदैन अनि ओभर प्रोटेक्टिभ हुँदो रहेछ कि. ओभर प्रोटेक्टिभ हुन्छ अनि ओभर थिङ्किङ गर्न थाल्छ. थिङ्किङ गर्ने अनि बिरामी नै भएको छ भने चार पाँचवटा औषधि पहिले बिरामी हुन्छ भनेर खाइदिने. त्यो चाहिँ किन हुन्छ भने म बिराम भइहाल्यो भने मलाई कसले केयर गर्छ, कसले हेर्छ भनेर चाहिँ अगाडि नै बिरामी नहुँदै बिराम बनाइसकेको. अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ फुलसम्म कुरा गर्नुहुन्थ्यो. जस्तो उनीहरू म चाहिँ मलाई के लाग्छ भने उहाँहरू अल लोन्ली पिपल एक्लो हुनुहुन्छ पछि गएर, अनि त्यो फुलसँग पिङ तिमी उता जाऊ, पर्पल आऊ, म तिमीसँगै बस्छु भनेर मेरो बेबीहरू भनेर फुललाई पानी खोनेर मेरो बेबीले त मिनरल वाटर खान्छ भनेर भने. त्यही भएर कति मान्छेहरूले चाहिँ कुकुरहरू पाल्ने, बिरालोहरू पाल्ने त्यो गर्नुहुन्छ, त्यो त्यो ताकि आफू घरमा जाँदाखेरि चाहिँ एक्लो फिल नहोस् भनेर चाहिँ त्यो यस्तो एनिमल्सहरूसँग धेरै क्लोज हुनुहुन्छ, प्लान्टहरूसँग धेरै क्लोज हुनुहुन्छ उहाँहरू. दे आर भेरी गुड, भेरी क्लिन फ्रम द हार्ट है, यति चाहिँ म उहाँहरूलाई चिन्छु. एनिवे यो रमाइलो कुरा गरौँ अब चाहिँ, के रमाइलो नेपालको पोलिटिक्स कस्तो कस्तो होस् जस्तो लाग्छ. अब एकदमै गाह्रो सिचुएसन छ अहिले पोलिटिक्स, त्यति धेरै जान्दिनँ पनि म पोलिटिक्सको बारेमा. जान्न नखोजेको होइन, जान्न खोजेको हो, तर त्यही हो हुन्छ नि. अब अलिकति कहिलेकै नबोलो जस्तो लाग्छ नि, नबोल्दा नबोल्दा एउटा पोइन्टमा पुगेपछि हद हुन्छ अनि म एकैचोटि फेस्छु मैले, होइन म त्यस्तो हुन्छ मलाई. त्यो हजुरको मैले त्यो देखिरहेको छु. सो मैले हजुरलाई नै फलो गरेर चाहिँ पोलिटिक्समा अलिकति इन्ट्रेस्ट बढाउन थालेको थियो. अनि सो अहिले चाहिँ सिचुएसन यस्तो पेन्डेमिक छ, जनताहरू खान नपाएर भोक भोकै सडकमा हुनुहुन्छ, अहिले त अक्सिजन नपाएर यस्तो सिचुएसन छ होइन. अनि स्टिल सत्तामा बसेका हाम्रा नेताज्यूहरू, हाम्रो मन्त्रीज्यूहरू आफ्नो कुर्सीको लागि लडाइँमा लागि यो संवेदनशील विषयलाई अलिकति उहाँहरूले मनन गर्नुपर्छ. अब ठिकै छ, तपाईँलाई भोलिको दिनमा तपाईँलाई यो सत्ता यो सरकार चाहिँदैन भने अहिले तपाईँ गर्नुहोस्, तर भोलिको दिनमा तपाईँ फेरि हाम्रै घर दैलोमा आएर भोट माग्नुहुन्छ, हामीले तपाईँलाई कसरी विश्वास गरेर भोट दिने? र तपाईँ फेरि सोच्नुहुन्छ होला होइन, यिनीहरूलाई पैसा दिएर भोज खुवाएर यिनीहरूले भोट दिन्छ भनेर सोच्नुहुन्छ. र अबको जनता लिड एकदमै साँच्चीकै नै बुझ्ने भइसकेको छ, अब साँच्चीकै नै सरकार गभर्मेन्ट र नेपालको फेसलाई चेन्ज गर्ने हो भने चाहिँ आई थिङ्क मेरो विचारमा चाहिँ मैले बुझे अनुसार चाहिँ नयाँ जेनेरेसन चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ. दुःख लाग्छ, आफ्नो वरिपरिको खुसी हुन त प्रयास गरिन्छ होइन, अनेक थरी गरेर, तर के छ भन्दाखेरि नजिकका कति आफन्तहरू बित्नु भइसक्यो होइन. यति अचम्म लागिरहेछ कि यो भइरहेछ यो भइरहेछ भनेर, हिजो चेतन अङ्कल बित्नु भयो, यस्तो दुःखी भएँ म त. त्यसपछि आएर अब यङ यङ मान्छेहरू आफ्टर 30 प्लस मान्छेहरू, मलाई फर्स्ट लकडाउनमा चाहिँ कोरोना भन्ने कुरा चाहिँ एकदमै जोक्समा ल्याएको थिएँ, मैले चाहिँ छैन जस्तो लागेको थियो, अनि कोरोना भने यतिकै भयो मात्रै होला भनेर थाहा लाग्थ्यो. बिकज त्यतिखेर मेरो आफ्नो फ्यामिलीहरूलाई, नजिकको मान्छेहरूलाई, र मैले चिनेजानेको व्यक्तिहरूलाई कसैलाई पनि त्यस्तो थाहा थिएन. तर अहिले चाहिँ मलाई एकदम म आफै पनि त्रासित छु, किनकि मैले चिनेको मान्छेहरू, मेरो नजिकको मान्छेहरू, मेरो रिलेटिभ्सहरूलाई कोरोना लागेर कतिले ज्यान गुमाउनु भएको छ होइन. सो अब चाहिँ साँच्चीकै नै डर मर्दो नै छ क्या. सो अब पनि हामीले आफूले आफूलाई सुरक्षित राखेन भने र वरिपरि सुरक्षित राख्न सकेन भने चाहिँ महामारी झन् फैलिन्छ. त्यही हो, अब 3-4 हप्ता 1 महिना एटलिस्ट एकदमै आफूलाई चाहिँ नि हामीले नियममा आफूलाई राख्न सक्नु पर्यो. त्यो भएपछि अब इन्डस्ट्री त बन्द जस्तै छ है अहिले, अब अझै कहिले काम सुरु हुने हो थाहा छैन. गोविन्द सर हुनुहुन्छ अनि हटिनटी कहाँ हुनुहुन्छ, अब हटिनटी त उसले लाइभमा देखिरहेको थिएँ मैले होइन, अनि कहाँ छ के छ, अनि सबैजनालाई यहीँबाट सम्झिन चाहे. अनि त्यसपछि को को हुनुहुन्छ होला अब भन्ने बित्तिकै नम्रताले फोन गरेर दिदी हाउ आर यू भनेर, म सोसियल मिडियामा त्यति एक्टिभ चाहिँ छैन भनेर आज चाहिँ मैले सबैलाई फोन गरिरहेको छु भनिरहेको थियो होइन. सबैजनालाई के भन्न चाहन्छु, स्टे सेफ, घरमै बस्नु होला र केही न केही एक्टिभिटिज गरेर हालिराख्नु होला फेसबुकमा. सो उहाँ पनि के गर्ने अब, म त गार्डनिङ सुरु गर्छु भन्दैन त्यो उत्सवले पनि. त्यही त यो
प्रकाश सन्ध्यादी हेलो सबैजनालाई स्टे सेफ अनि हेल्दी अनि फेरि भर्खरै हिजो उत्सवले फोन गर्नुभएको थियो सो सरिता लामिछानेजीको फ्यामिलीलाई पनि कोरोना लागेको छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु ऋषिजीलाई सरितालाई बच्चालाई अनि त्यसै गरिकन अरू सबैजना सबैलाई सम्झिहाल्नु न अहिले नमस्ते सबै सिनियरलाई नमस्ते सबै जुनियरलाई माया यस्तो पनि दिन आउँछ र हामीले सोचेको थिएनौँ है यसरी हामी बसेर कुरा गर्नु परिरहेको छ नभए यो केटाकेटीहरू कहाँ बस्छ र पङ्खालाई उडिसक्छ नि अब अहिले घरमा बस्न लाचार छन् बाध्य छन् त्यही हो यो अहिले मलाई चाहिँ यो हामी धेरै भइसकेको थियौँ यसरी बस्न नबसेको आफूले टाइम नदिएको होइन सो यो लकडाउनले चाहिँ एउटा त्यो टाइम पनि दिएको जस्तो लाग्छ कि तिमीहरूलाई अब घरै बस सबैजना टाइम सँगै स्पेन्ड गर भनेर चाहिँ यो लकडाउनले एउटा पोजिटिभ हिसाबले हेर्ने हो भने त्यो पनि हो होइन सो रिचार्जको मैले स्टोरीहरू हेरेर आउँछु सो रिचार्जको मलाई के लाग्छ भने पोजिटिभ थट्स लेख्नुहुन्छ उहाँले हामीले चाहिँ न्युजमा पढ्दाखेरि चाहिँ यतिजना के अरे कोरोना सङ्क्रमित भयो यतिजनाले ज्यान गुमायो भन्ने हुन्छ तर उहाँले चाहिँ यतिजनाले चाहिँ रिकभरी भएर घर फर्किनु भयो अनि सो यतिजना चाहिँ हेल्दी हुनुभयो भन्ने त्यो एउटा पोजिटिभ नोट्स दिनु बिकज सी इज प्रेग्नेन्ट होइन प्रियङ्का पनि प्रेग्नेन्ट दुईजनाले अहिले जति सकारात्मक सोध्नु सक्यो त्यति राम्रो हुन्छ हामी एकदम राम्रोसँग बस्नु घरमा आफ्नो फ्यामिलीलाई सकेसम्म टाइम दिनुहोला अनि त्यसपछि बाहिर नजानु होला कोरोनाको कहर उसको त काम भइरहेछ नि फेरि उसको त अनलाइन क्लासेस यो मेरो चाहिँ अनलाइन क्लास भइरहेछ अहिले यतैबाट हुन्छ यो पनि एउटा राम्रो हो कि अनलाइन भइरहेछ जुन जुम मिटिङहरू हुन्छ सबै कुराहरू यो पनि राम्रै हो सबैजनालाई मेरो तर्फबाट नमस्ते र हात न्यानो माया भन्न चाहन्छु र सम्मान दिन चाहन्छु जो जो पनि हुनुहुन्छ अहिले मेरो साथीहरू डक्टर नर्सहरू हुनुहुन्छ बिचराहरू घरमै जान पाउनु भएको छैन र उहाँहरू चाहिँ कोरोनाको पेसेन्ट्सलाई केयर गर्दा गर्दै उहाँहरू पनि सङ्क्रमित हुनुभएको छ होइन सो सबभन्दा पहिला त उहाँहरूलाई परिस्थितिमा आफ्नो ज्यान दाउमा लगाएर अरूहरूलाई सेवा दिइरहनु भएको छ वास्तवमा यो नै ठुलो धर्म हो जस्तो मलाई लाग्छ हामी एकजना भाइहरूले सहयोग गरिरहेछ त्यो घरमा गएर अनि यस्तो परिस्थिति मैले देखेँ कि कति मान्छेहरूको कि एउटा कोठामा बस्नुहुन्छ कतिजना बस्नुहुन्छ कुनैमा चाहिँ काम छैन आज कमाउने आज खाने त्यस्तो हुँदो रहेछ अब धेरै टाढाको एक्जाम्पल लिनु पर्दा हाम्रो इन्डस्ट्रीकै ब्याकग्राउन्ड डान्सहरूको कुरा होइन मैले त्यहाँ भिडियोहरू हेरेको मैले उहाँलाई सहयोगी पठाइदिएको थिएँ अनि त्यो भिडियोमा चाहिँ कस्तो भने ओ माई गड किन सहरमा बसेको बरु गाउँमा जाउँ हामी नेपालीहरू होमलेस कोही पनि छैन जस्तो लाग्छ गाउँमा एउटा टुक्रो जग्गा सानो झुक्रो भए पनि छ सबैको है त्यही कारण चाहिँ त्यो स्वच्छ वातावरणमा गएर खेती गरेर बरु त्यहाँ बस्नु राम्रो जस्तो लाग्यो यहाँ बसेर त्यो ढलनाल पस्ने त्यो सानसानो त्यो झुपडीहरू जस्तोमा कोठाहरूमा त्यसरी पछिएर बस्नु अनहाइजेनिक हुन्छ त्यस्तो देखेँ मैले है मैले सहयोग गराएको थिएँ भाइहरूलाई उहाँहरूले त्यो भिडियोहरू आउनुहुन्छ त्यो हेर्दा चाहिँ मलाई बरु हामी पहाडमै जाउँ फर्क्यौँ आफ्नै घरमा गाउँ फर्क्यौँ आफ्नो ठाउँमा गरौँ जस्तो त्यो मलाई आएको के मनमा त्यस्तो आयो मलाई त्यही हो अब कति धेरै अब अहिले अब फेरि सुसाइटेड पनि बढ्दैछ होइन सो यो एलजिबिटीआइक्यू कम्युनिटीकै बारेमा अलिकति कुरा जोडौँ यसमा चाहिँ कस्तो छ भने अब तपाईँले आफूले आफूलाई त चिन्नु भइसक्यो फ्यामिलीलाई चिनाउनु सक्नु भएको छैन त्यसमा तपाईँ घरमा बसिरहनु परिरहेछ एउटै छतमुनि आफ्नो फ्यामिलीसँग बस्नु परिरहेछ जो कि उहाँलाई थाहा छैन आफ्नो फ्यामिलीलाई उहाँले आफ्नो सेक्सुअलिटीको बारेमा भन्नुभएको छैन होइन सो त्यसमै बस्दाखेरि पनि उसमुकुस भएर बस्नु पऱ्यो
होइन के थाहा पाउँला कि के नराम्रो भन्ला कि केही चित्त दुखाउँला कि भनेर आफूले आफूलाई मारेर बस्नु भएको छ. सो यति धेरै यो सुसाइड रेटहरू पनि बढिरहेको छ, स्पेसली एलजिबिटीआई कम्युनिटीमा छ कि कति. लास्ट टाइम पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ. अनि अनि फेरि कति धेरै त आफ्नो फ्यामिलीहरूबाट टाढा भएर बसिरहनु भएको छ, काठमाडौँ मारेर बसिरहनु भएको छ. अब उहाँहरूले के काम गर्नुहुन्छ होइन, यस्तो लकडाउन छ, कस्तो कस्तो काम गर्छु भन्नेको त काम छैन. अहिले झन् उहाँहरूको के काम होला, सो उहाँ कसरी बस्ने होला, के खाने होला. सो त्यो त्यसमा चाहिँ अलिकति आफ्नो कम्युनिटी र आफू पनि त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ मन दुख्दो रहेछ, चित्त दुख्दो रहेछ. सो त्यसतिर पनि गभर्मेन्टले अझै अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ. र हाम्रो सोसाइटी छ, हाम्रो एलजिबिटीआई कम्युनिटीको ब्लु डायमन्ड सोसाइटी भन्ने एउटा नयाँ संस्था छ, त्यो संस्थाले मात्रै कतिलाई गर्ने होइन. सो गभर्मेन्ट तर्फबाट पनि अलिकति ध्यान आकर्षण चाहिँ हुन पर्ने जस्तो लाग्छ मलाई चाहिँ.